una ni company udeir mathi pugisakyo kyau buri pani mai ta gako cha aile sama farkia chaina corona le maryo ki bachyo kei pani tha chaina ke garne hola are shiva खाना पकाउनु पर्ने पर्यो छ कि छैन ल्याउने नि चामल त्यो केही छैन रहेछ त के गर्ने होला त ए छोरा उठौ तर किन उठाउनु खानेकुरा केही रहेन रहेछ घर दिनभरि सुतेरै टारोस् दसैँ बजेछ आज गर्लफ्रेन्ड मेरो गर्लफ्रेन्डको बर्थडे थियो दसैँ बजेछ अघि नै उठेर फ्रेस हुनुपर्ने अब के गर्ने होला आफूसँग सुक्को छ सुक्कोसँग पैसा छ कि छैन माग्नु पर्ने अब छिटो छिटो फ्रेस भएर जानु पऱ्यो अब यहाँ त्यो एकछिन फ्रेस हुनु पऱ्यो कसरी चामल किन्ने पैसा जुटाउँ कहाँबाट खोज्नु होला त मैले ए बाउ किन के चाहियो भन् पैसा चाहियो मलाई किन चाहियो ए मुला पैसा तिमीलाई आज मेरो गर्लफ्रेन्डको बर्थडे हो त्यसको लागि उपहार दिनको लागि 5000 पाउँदा छुट्टो ए छोरा हातमा पैसा घरमा चामलको गेरो किन्ने पैसा छैन ए मुला तँलाई तिम्रो गर्लफ्रेन्डको बर्थडेमा गिफ्ट दिनलाई पैसा चाहिने तिमीलाई कि यही कुकर लगेर देऊ ल बर्थडेको गिफ्ट भयो कुकर सुकर पर्दैन पैसा दिने भए पैसा दियो नत्र बाबु सोराकी मेरो
रोप्ने हो कि अहिले साग रोप्ने सिजन पनि होइन कि सुँगुर पाल्ने हो कि बाट पनि डरै बारे छ एकछिन सम्झिसँगै भेट्नु पर्यो सम्झि छ कि छैन घरमा भेट्नु पर्यो यहाँ के गर्नलाई छ ए सम्झि ए सम्झि ए सम्झि सम्झि त भित्रै रहेछ त ठोका पो बन्द गरेछ सम्झिले आज किन होला हुन्छ हो सम्झि अब के गर्नु यस्तै छ हो बसौँ सम्झि बसौँ यो छोरा उठेर के गर्नु ओछ्यान पनि मिलाएको रहेन रहेछ कपडाहरू पनि त्यत्तिकै बुढो बाउले दुःख दिने रहेछ ए जेठा के भयो आज त तिमी निकै निराशमा देख्छु त जेठा हौ के हुनु नि सम्झिज्यू हौ उसको आज उसको गर्लफ्रेन्डको बर्थडे अरे त्यसको लागि उपहार दिनु पर्यो भनेर पैसा मागे मागे छ घरमा चामलको गेरो किन्ने पैसा छैन अब कहाँबाट दिनु मैले यो अनिकलमा पैसा अरे सम्झिज्यू ए सम्झिज्यू के गर्नु हो आजकलको केटाकेटीहरू यस्तै हो ए छोरा साँच्ची तिम्रो गर्लफ्रेन्डको जन्मदिन कहिले अरे आज हो नि आज 17 गते किन पैसा दिने हो र त्यस्तो होइन नि छोरा तिम्रो गर्लफ्रेन्डको त्यो बर्थडे अर्को महिनाको 17 गते स्याहार्न मिल्दैन भन्या ए पाखे जङ्गली मूर्ख बाउ जन्मदिन भनेको नि सार्न मिल्छ र तर के थाहा आफ्नो जन्मदिन कहिले मनाएको भए पो थाहा हुन्छ यस्ता मूर्ख पाखे जङ्गली भो मूर्ख बाउलाई थाहा जे जस्तो भए पनि पाखे भए पनि मूर्ख भए पनि जङ्गली भए पनि बुवा भनेको त बुवा हो हामीलाई कर्म दिने बुवा हो बुवालाई यस्तो कहिले भन्नु हुँदैन जेठा होइन है सम्झिभयो माफ गरिदिनुहोस् बुवा आज एकजना केटीले केटीको कारणले गर्दाखेरि तपाईँको धेरै मन दुखाएँ आज आजदेखि कहिले पनि मन दुखाउने छैन तपाईँको सम्झिभयो तपाईँले धेरै राम्रो कुरा गर्नुभयो मलाई आइन्दादेखि म यस्तो कहिले पनि हुने छैन मेरोबाट माफ गर्नुहोस् बुवा यस्तै हो जेठा जमानामा आए पनि यस्तै थियो खालि बुवा मम्मीको कुरा नसुन्ने केटी भनेपछि घुरुक्कै हुने यस्तै थियो टेन्सन नगर्नु अब बुवा सर अब मिलाएर राम्रो गर्नु